नमस्कार दर्शकवृन्द, कार्यक्रम लकटकमा स्वागत छ। म नवराज चालिसे। कार्यक्रम लकटकमा हामीले उद्योग व्यापार क्षेत्र, बैंक वित्तीय संस्था र कोभिडको महामारीमा परेका आम नागरिकका समस्याहरूलाई उठाउँदै आएका छौँ। आज हामी कोभिडको कोरोना भाइरसको महामारीबाट यतिखेर उद्योग व्यवसाय निकै अप्ठ्यारोमा परेको अवस्था छ। तर नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा गर्दै कोभिडबाट अति प्रभावित उद्योगी व्यवसायी, साना मझौला हरेक खालका व्यवसायहरूलाई राहतको प्याकेज अघि सारेको छ। नेपाल राष्ट्र ब्याङ्कले कोभिडबाट प्रभावित ऋणीहरूलाई ढितो लिलामी 6 महिनासम्म स्थगन गरेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिको समीक्षा गर्दै पत्रकार सम्मेलनमा भन्नुभएको छ, ब्याङ्कका ऋणीहरूलाई केही राहत दिनको लागि केन्द्रीय ब्याङ्कले सोच बनाएको छ र यसै गरी कोभिडबाट प्रभावित नागरिकको जीवन अथवा बैंक वित्तीय संस्थाबाट कर्जा लिएका अथवा ढितो राखेका ऋणीहरूलाई केन्द्रीय ब्याङ्कले केही राहतको प्याकेज ल्याएको छ। अर्थतन्त्र चलायमान बन्दै गर्दा केन्द्रीय ब्याङ्कले अर्थतन्त्र सुचारू गर्नको लागि निजी क्षेत्रका साना मझौला हरेक व्यवसायहरूलाई राहतको कार्यक्रम अगाडि सारेको हो। यसै सन्दर्भमा आज हामी अब बैंक वित्तीय संस्थाबाट ऋण लिएका ऋणीहरूलाई ब्याङ्कहरूले के कस्तो कार्यक्रम लिएर आएका छन् र त्यसबाट साना मझौला हरेक खालका व्यवसायलाई के कस्तो फाइदा हुन सक्छ भन्ने विषयमा आज हामी निजी क्षेत्र र नेपाल राष्ट्र ब्याङ्कसँग चर्चा गर्नेछौँ। हामीसँग नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुडाकर भट्ट, त्यसै गरी घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह र यतिखेर नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा गर्दै हरेक खालका व्यवसायहरू जो ब्याङ्क वित्तीय संस्थाबाट कर्जा लिएका छन्, ऋण लिएका छन्, उनीहरूलाई राहत स्वरूप कार्यक्रमहरू ल्याएको छ। पक्कै पनि यो राहत कार्यक्रमले साना मझौला तथा विभिन्न ब्याङ्कबाट ऋण लिएका अथवा ढितो राखेका ऋणीहरूलाई केही न केही राहत हुनेछ र अर्थतन्त्र पनि चलायमान हुने विश्वास गरिएको छ। यो विषयमा हामीले तयार पारेको यो रिपोर्ट सामग्री। नेपाल राष्ट्र ब्याङ्कले कोभिडको मारमा परेका उद्यमी व्यवसायलाई राहत दिने उद्देश्यले मौद्रिक नीतिमा समीक्षा गरेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कोभिडबाट प्रभावित व्यवसायी तथा अर्थतन्त्रलाई चलायमान बनाउने उद्देश्यले मौद्रिक नीतिमा समीक्षा गरेका हुन्। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा गरेको हो। समीक्षा मार्फत केन्द्रीय ब्याङ्कले विद्यमान अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात र ब्याङ्क दरलाई यथावत राखेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कल निक्षेप बाहेका ब्याज प्रदान गरिने निक्षेप खाताहरूमा दिइने अधिकतम र न्यूनतम ब्याज दर बीचको अन्तर 5% बिन्दुभन्दा बढीले फरक गर्न नपाइने व्यवस्था गर्ने जनाएको छ। यसैगरी कोभिड-19 को असर परेका ऋणीको 6 महिनाभन्दा बढीको ब्याज बक्यौता नरहेको अवस्थामा धितो लिलामी जस्ता प्रक्रिया केही समयसम्मका लागि स्थगन गर्नुपर्ने व्यवस्था गरिएको छ। यसबाट कोभिडबाट प्रभावित ऋणीहरूलाई राहत पुग्ने अनुमान गरिएको छ। बैंक तथा वित्तीय संस्थाबाट विदेशी मुद्रामा ऋण लिएका ऋणीहरू विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19बाट प्रभावित हुन गई विदेशी मुद्रामा सावा तथा ब्याज भुक्तानीमा पर्न गएको असहज परिस्थितिलाई दृष्टिगत गरी यस्तो विदेशी मुद्रामा लिएको ऋणको किस्ता नेपाली मुद्रामा समेत भुक्तानी गर्न सकिने व्यवस्था पनि मिलाइने राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीले समीक्षामा गरिएको व्यवस्थाबाट अर्थतन्त्र चलायमान हुने र निजी क्षेत्रको मनोबल बढ्न सक्ने अनुमान गरेका छन्। अनलाइन मार्फत निश्चित रकमसम्म विदेशी वस्तु तथा सेवा आयात गरी सोको भुक्तानी गर्न विदेशी मुद्रामा सटही सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइएको राष्ट्र ब्याङ्कले जनाएको छ। कोभिड-19 संक्रमणबाट अधिक प्रभावित भएको देखिएको होटल लगायत पर्यटन व्यवसाय र पशुपक्षी पालन व्यवसायलाई प्रदान गरिने पुनर्कर्जामा थप सहजीकरण गरिने जनाइएको छ। राष्ट्र ब्याङ्कबाट गरिएको कोभिड-19 संक्रमणको असर परेका क्षेत्रको विद्यमान अति प्रभावित, मध्यम प्रभावित तथा न्यून प्रभावित वर्गीकरणमा आवश्यकता अनुसार पुनरावलोकन गर्न अध्ययन गर्ने राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले कोभिडबाट प्रभावित भएका साना मझौला र हरेक दिन व्यवसाय गरेर दैनिकी जीवन गुजारिरहेका, अर्थतन्त्रलाई चलायमान बनाउँदै गरेका त्यस्ता व्यवसायलाई राहतको कार्यक्रम अगाडि सारेको छ। के भन्नुहुन्छ अध्यक्षज्यू? राष्ट्र ब्याङ्कले भर्खरै सार्वजनिक गरेका मौद्रिक नीतिका बारेमा र हिजो मात्रै प्रेस विज्ञप्ति मार्फत जो हामीले पढेका छौँ, राष्ट्र ब्याङ्कले जुन
लघु घरेलु साना उद्योगीहरूको हकमा चाहे अन्य उद्योगीहरूको हकमा यो चाहिँ धेरै सराहनीय छ। यसलाई म स्वागत गर्न चाहन्छु। साथै के भन्न चाहन्छु भने त्यसमा के लेखिएको छ भने 6 महिनासम्म, यो 6 महिनाले बैंकलाई अर्को अर्थ लागिरहेको छ। बैंकले के बुझिरहेको छ भने 6 महिना भन्नाले हामी चैत 11 गतेदेखि लकडाउनमा छौँ र चैत 11 गते पछिका 6 महिना भनेर मतलब यसले काउन्ट गर्ने हो कि भनेर यस्तो किसिमको दोहोरो अर्थ लागिरहेको छ। राष्ट्र ब्याङ्कले मतलब यसलाई क्लियर कट शब्दमा लेखिदिनुपर्छ, भन्नुपर्छ यो चैतभन्दा 6 महिना पहिले बैंकका ऋणीहरूलाई मतलब अहिले के भन्छ मतलब कुनै पनि किसिमको लिलाम गर्न नपाइने भनेर त्यो भन्नु पर्थ्यो मेरो विचारले। हजुर, जस्तो यहाँले भन्नुभयो जस्तो एउटा कुरा भन्नुहोस् अध्यक्षज्यू, जसरी हामीले कोरोनाको लकडाउनको बारेमा चाहिँ लामो समयदेखि कार्यक्रम चलाइरहेका छौँ, बहस पैरवी गरिरहेका छौँ, निजी क्षेत्रका उद्योगिक व्यवसायी, त्यसरी सरकारी पक्षका, ब्याङ्क वित्तीय संस्थाका, केन्द्रीय ब्याङ्कका प्रतिनिधिहरूसँग हामीले छलफल गरिरहेका छौँ। एउटा दुईवटा कुरा भन्नुहोस् त, यतिखेर कोरोनाबाट लकडाउनबाट अति प्रभावित साना मझौला उद्योगहरू कुन कुन छन्? मलाई 4-5वटा बुदागत रूपमा भन्नुहोस् न। प्रभावित हाम्रो म एउटा के छ भने जो सिजनल व्यापार गर्ने तिनीहरू बढी प्रभावितमा छ। जो एकदम सिजनमा मात्रै काम हुन्छ, जसरी म तपाईँलाई बताऊँ, इटा भट्टा भन्दै भनेको त्यो सिजनल व्यापार, गार्मेन्ट्स भनेको त्यो सिजनल व्यापार हो। उनीका काम गर्नेहरू तिनीहरू सिजनल व्यापार हो। अन्य यस्ता किसिमका जुन व्यापार जसरी पाउरोटी फ्याक्ट्रीहरू, यिनीहरू सानो सानो उसमा हुन्छन्, यिनीहरू बढी प्रभावित यिनीहरू नै भएको छ। किनभने जुन सिजनमा यिनीहरूको प्रोडक्सन हुन्छ त्यो सिजनमा लकडाउन हुन गयो। लकडाउन भएपछि के छ भने त्यहाँ न लेबर छ, न हामीले उत्पादन गर्ने अवस्था छ, न तपाईँलाई भनौँ न बजार छ। यस्ता उद्योगहरू बढीभन्दा बढी मारमा परेका छन् र तपाईँलाई खाने वस्तुहरू जसरी छन् जसलाई बजारमा मतलब उपलब्ध नगराउने भने मतलब के हुन्छ भने त्यो कुहिएर जान्छ। जस्तो यहाँहरूको महासङ्घमा जस्तो साना व्यवसाय महासङ्घमा आबद्ध के कस्ता व्यवसायहरू छन् बढी मारमा परेका छन्? जस्तो यहाँ जिल्ला नगरका पनि उद्योगिक व्यवसायहरू, स्थानीय तहका उद्योग व्यवसायहरूको समस्या नि यहाँले बुझ्नु भएको छ। कस्ता कस्ता समस्या भोगिरहेका छन् साना मझौला खालका व्यवसायहरूले? नवराजी तपाईँलाई बताऊँ, सबभन्दा मारमा भनेको मैले अहिले यी उद्योगहरूको बारेमा मैले एउटा उदाहरण मात्रै हो। यस्ता देशभरिमा कुनै पनि उद्योग छैन जो मारमा नपरेका होला। तर अब जसको दैनिक गुजारा त्यसैबाट चल्ने हो। अब तपाईँले भनियो नगरको जुन व्यापारहरूको बारेमा जुन हाम्रा प्रतिनिधि हुनुहुन्छ उहाँहरूको बारेमा पनि त हामीले के बुझाएको छ, जसले मतलब तपाईँको के छ भने व्यापार गर्छ अनि मात्रै उहाँको परिवार चल्छ। यदि व्यापार गरेन भने उहाँको परिवार चल्दैन। त्यस्ता व्यक्ति वा त्यस्ता परिवार यसबाट अति प्रभावित भएको छन्। किनभने उनीहरूको व्यापार भनेको मतलब खुलेपछि मान्छे आउनु पर्यो, मान्छे आएपछि बिक्री हुनु पर्यो, बिक्री नभइकन मतलब उहाँहरू मतलब उहाँको दैनिक गुजारा कसरी चल्ने भने त्यो ठुलो समस्या छ। हामीले त्यसको लागि धेरै कुराहरू हामीले सरकारसँग माग गरेका थियौँ। विगतका दिनहरूमा पनि हामीले मतलब म तपाईँकै टेलिभिजन मार्फत कमसेकम 10 चोटि हामी आफ्नो कुराहरू राखिसकेका छौँ। यसमा के छ भने सरकारले दोस्रो प्याकेज, राहत प्याकेज घोषणा गर्ने भनेर भन्यो। त्यस्ता व्यक्तिहरूले जसले कि मतलब आफ्नो दैनिक गुजारा गर्नलाई पनि गाह्रो परिरहेका व्यक्तिहरूलाई पनि हामी केही न केही राहत दिन्छौँ। राहत त हामीले पायौँ, तर मुखले मात्रै पायौँ। मुखले दोस्रो प्याकेज राहतको रूपमा आएन होइन। जुन पहिलो प्याकेज घोषणा गरियो त्यो पहिलो प्याकेजबाट कुनै पनि उपलब्धिमूलक काम भएन। अब के छ भने अहिले केही राष्ट्र ब्याङ्कले केही राहतका मतलब आशारहरू हामीले नजर आइरहेको छ। अब यो कार्यान्वयन पक्षमा कति जाने हो, तपाईँलाई अलिक पछाडि लैजाउँ। मौद्रिक नीतिले आएको श्रावण महिनामा अहिलेसम्म हाम्रा उद्योगी साथीहरूले मौद्रिक नीतिले दिएका निर्देशनलाई ब्याङ्कहरूले नपालन गरेर हामीहरू भौतारिरहेको छौँ, हामीहरू मारमा परिरहेका छौँ। तपाईँलाई बताऊँ, हाम्रो मारमा भनेको मतलब हामी उद्योगीहरूले यदि देशको आर्थिक स्थितिमा आर्थिक उसमा टेवा पुर्याउने उद्योगीहरू हामी नै मारमा परिरहेको छौँ भने ती साना साना व्यापारीहरू जसले अरू ठाउँबाट किनेर ल्याउनुहुन्छ र बेच्नुहुन्छ उहाँहरू त झन् कति ठुलो मारमा पर्नु भएको छ। उहाँहरूसँग त के छ भने उहाँ फ्याक्ट्री चलेन, उहाँहरूले चलाउनुहुन्छ। फ्याक्ट्री नचलेपछि उहाँहरूले के चलाउने होइन। त्यस्ता व्यापारीहरूलाई ठुलो मारमा मतलब
सरकारको नजर मतलब परेको छैन। ठुलो मारमा परेका उद्योगी व्यापारीहरूलाई बढीभन्दा बढी प्रायोरिटी दिनुपर्छ। यो देशको मेरुदण्डकै रूपमा रहेको लघु घरेलु साना उद्योगहरू जसले देशको 93%, 7.2% मतलब जिडिपीमा हाम्रो योगदान छ भने त्यो 7.2%मा 93% हाम्रै योगदान छ। लघु घरेलु साना उद्योगहरूको नै योगदान छ यो राष्ट्रिय राजनीतिको मतलब राष्ट्रिय जिडिपीमा। अब तपाईँलाई भनौँ यस्ता जिडिपीमा हामीले योगदान गरिरहेका उद्योगीहरूलाई सरकारले हेर्ने नजर चाहिँ अलिकता अझ फराकिलो गरेर अझ मतलब उदारतापूर्वक हेरिदिएको भए कति राम्रो हुने थियो। राष्ट्र ब्याङ्कले आफ्ना केही कदमहरू चालेका छन्, तर ती कदमहरू चालिएको हिजो मात्रै जुन प्रकाशित गर्यो मैले अघि नै भनिहालेँ, दोहोरो अर्थ नआओस्। 6 महिना भनेर भनेको छ, त्यसको 6 महिना भनेको कहिलेदेखि हो होइन? त्यो 6 महिना चैतभन्दा पहिलेदेखि 6 महिना हो कि चैत पछाडिको 6 महिना हो? यस्तो किसिमको अलिकता राष्ट्र ब्याङ्कको प्रवक्ताजी हुनुहुन्छ, उहाँले क्लियर गर्नुहुन्छ होला। र अर्को कुरा तपाईँलाई बताउँ, हामी अहिलेसम्म पनि मतलब सहुलियत कर्ताहरूको अहिले लिन पाएको छैन। हाम्रा उद्योगीहरू तपाईँले मतलब त्यो ब्याङ्क सञ्चालनको लागि राखिएको छ, उद्योगी गएन भने, ऋणी गएन भने त्यो ब्याङ्क कसरी चल्ने हो? हाम्रो उद्योगी र ऋणीको ऋणी र मतलब ब्याङ्कको बिचमा सामञ्जस्य कायम भएन भने ब्याङ्क कसरी चल्छ? त्यसैले गर्दाखेरि यो भाडा टार्ने कामहरू ब्याङ्कहरूले धेरै गरिरहेको छ। साना मझौला व्यवसायीलाई जुन कार्यक्रम त राष्ट्र ब्याङ्कले सम्बोधन गर्यो, तर व्यवहारमा लागू हुने गरी अथवा अनुभूति हुने गरी त्यस्तो कार्यक्रमको महसुस गर्न सकिएको छैन भन्नुभएको हो? हो, यो व्यवहारमा लागू हुनै पर्छ। किनभने यो अब महिना जोड्नु श्रावण भदौ असोज कार्तिक मङ्सिर यो 5औं महिना चलिरहेको छ। दोस्रो चौमासिक सकिसक्यो, तेस्रो चौमासिकमा हामी प्रवेश गरेका छौँ। यो उद्योगीको हकमा मात्रै लागू भइरहेको छ, ब्याङ्कको हकमा केही पनि लागू भइरहेको छैन। ब्याङ्कले यो उद्योगीलाई मतलब हामी यो उद्योगी नभए हामी ब्याङ्क चल्न सक्दैनौँ भन्ने कुरा बुझेको छैन। ब्याङ्कले के बुझ्छ भने बढीभन्दा बढी ब्याज कसरी लिने हो, त्यो ब्याजभन्दा बढी मतलब अरू कुरा थाहै छैन। अब तुरुन्तै कालो सूचीमा लैजाने, तुरुन्तै निलाम गर्ने, यस्ता किसिमका वातावरण। योभन्दा अघिल्लो कार्यक्रममा पनि मैले यहाँलाई अनुरोध गरेको थिएँ, ब्याङ्कमा हजुर अध्यक्षज्यू हामीहरू अर्को म यहाँसँग आएँ म यहाँभन्दा अगाडि प्रवक्ताज्यू जस्तो भर्खरै पनि हामीसँग नेपाल घरेलु तथा सानो उद्योग महासङ्घका अध्यक्षले भन्दै हुनुहुन्छ कि यो राष्ट्र ब्याङ्कले विभिन्न कार्यक्रमहरू त लिएर आएको छ, तर सबै साना मझौला व्यवसायहरूले अनुभूति गर्न सक्छन् त राष्ट्र ब्याङ्कले ल्याएका जुन कार्यक्रमहरू आम व्यवसायीहरूसँग, आम अर्थतन्त्रका अवयवहरूसँग पुग्न सक्छन् त भन्ने कुरा उद्योगिक व्यवसायहरूको रहेको छ। प्रवक्ताज्यू, हिजो मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्ने कार्यक्रममा गभर्नर साहब स्वयंले पनि अहिलेको यो अप्ठ्यारो परिस्थितिमा हामी सबैको जोड केका लागि हो त भन्दा साना मझौला लघु घरेलु उद्यमीहरूलाई कसरी माथि उठाउन सकिन्छ उहाँहरू मर्कामा हुनुहुन्छ। त्यसका लागि हामी प्रयत्नशील छौँ र अर्थतन्त्रमा सबैको आत्मविश्वास सुदृढ गर्नका लागि मौद्रिक नीतिमा निरन्तर हामीले चाहिँ विभिन्न व्यवस्थाहरू लचकताका साथ लागू गरिरहेका छौँ। र त्यो कुरो हिजोकोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। हिजोको मौद्रिक नीतिको समीक्षा हेर्नुभयो भने त्यसमा करिब अहिले 66 अर्ब पुनर्कर्जा स्वीकृत भइसकेको छ। स्वीकृत भएको त्यो 66 अर्ब पुनर्कर्जा मध्ये तपाईँको 33,000 चाहिँ साना घरेलु लघु उद्यमीहरू 15 लाख मुनिका छन्। 15 लाख मुनिका चाहिँ 40,000 जनाले त्यो 66 अर्बको पुनर्कर्जा 40,000 जनाका लागि स्वीकृत भएको छ। त्यसमध्ये 33,000 चाहिँ 15 लाखसम्मका ऋणीहरूका लागि छ भने एउटा प्रश्न हुन्छ कि हामीले चाहिँ लघु घरेलु साना उद्यमीहरूलाई त्यत्तिकै महत्त्व दिएका छौँ। पुनर्कर्जा कार्यविधिमै पहिलो पटक यो लघु घरेलु साना उद्यमीहरूलाई विशेष महत्त्वका साथ छुट्टै वर्गीकरण गरेर राखिएको छ। अब मौद्रिक नीतिमा भएका व्यवस्थाहरू क्रमशः कार्यान्वयन भएका छन्। मौद्रिक नीतिमा जुन व्यवस्थाहरू जस्तो ऋणको सानो ब्याज तिर्ने कुराहरूलाई हामीले केही समयसम्मका लागि रोक्यौँ। त्यसैले अर्थतन्त्रमा आत्मविश्वासलाई सुदृढ कसरी बनाउन सकिन्छ भनेर निरन्तर हामीले प्रयास गरिरहेका छौँ। मौद्रिक नीतिमा भएका पछिल्ला त्रैमासिक समीक्षाका व्यवस्थाहरू पनि सन्तुलनमा राख्ने, अर्थतन्त्रलाई कसरी ब्याज दर स्थायित्व कायम गर्न सकिन्छ, कसरी ग्राहकको संरक्षण गर्न सकिन्छ, त्यो सँगसँगै
वित्तीय अस्थिरता चाहिँ आउनु हुँदैन भन्ने विषयमा पनि हामीले सजगता अप्नाएका छौँ। उत्पादनशील क्षेत्रमा, उद्यमशीलता विकास गर्ने क्षेत्रमा, रोजगारी प्रवर्धन गर्ने क्षेत्रमा वित्तीय साधन परिचालन हुनुपर्छ, वित्तीय साधनको प्रवाह त्यतातिर हुनुपर्छ भनेर अहिले हामीले जुन क्षेत्र अलिकति जोखिमयुक्त देखिरहेका छन् ती जोखिमयुक्त क्षेत्रमा गइरहेको लगानीलाई के नियन्त्रण गर्नुपर्छ भन्ने सन्देश पनि हिजो मौद्रिक नीतिको समीक्षाले प्रश्न दिइसकेको छ। त्यसैले आगामी दिनमा अझ बढी हाम्रो जोड उत्पादन बढाउने क्षेत्रमा, रोजगारी बढाउने क्षेत्रमा, जुन क्षेत्रले केही माग सिर्जना गर्न सक्छ, जुन क्षेत्रमा केही उद्यमशीलता विकास हुन सक्छ ती क्षेत्रमै कर्जा प्रवाह बढोस् भन्ने राष्ट्र ब्याङ्कको चाहना हो र त्यसका लागि मौद्रिक नीतिमा भएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनका लागि हामीले बैङ्क तथा वित्तीय संस्थाहरूलाई मोरल सोल्युसन गरिरहेका छौँ, विभिन्न पटक बोलाएर भनिरहेका छौँ र अबको जोड चाहिँ फेरि त्यतातिर हुनुपर्छ। यो 3-4 महिना हामीले बैङ्क तथा वित्तीय संस्थामा अधिक तरलता छ र त्यो अधिक तरलताको उपयोग स्वतः स्फूर्त ढङ्गले उहाँहरूले चाहिँ वित्तीय साधनको उत्पादनसितको सम्बन्धमा त्यहाँ जोड दिनुहुन्छ। वित्तीय साधन प्रवक्ताजी एउटा कुरा प्रवक्ताजी जस्तो यहाँले पनि भन्नुभयो कि हिजो गभर्नरज्यूले पनि भन्नुभएको छ अति प्रभावित वर्गहरूलाई राहत दिनको लागि मौद्रिक नीतिमा समीक्षा गरिएको छ र ब्याङ्क वित्तीय संस्थानमा अधिक तरलता रहेको अवस्था छ, लगानी हुन सकिरहेको अवस्था छैन। के यसको अब अप्ठ्यारोमा परेका, समस्यामा परेका व्यवसायीहरूले अथवा उद्योगीहरूले अथवा त्यस्ता वर्गले राहत पाउँछन् त? राहत उपलब्ध हुन सकोस् भनेर नै तपाईँको चैत 16 गतेदेखि निरन्तर हामीले जति पनि व्यवस्था गरिरहेछौँ, नियामकीय व्यवस्था गरिरहेछौँ, तिनीहरूको जोड त्यतैतिर छ। अहिले पनि कर्जाको ब्याज दर माथि नजाओस्, कर्जाको ब्याज दर तल रहोस् र लगानीकर्ता अथवा वास्तविक ऋणीहरू जसले के उत्पादन गरिरहनु भएको छ, जसले के रोजगारी सिर्जनामा योगदान गरिरहनु भएको छ, जसले आन्तरिक उत्पादन बढाइकन आयात व्यवस्थापनमा मद्दत पुर्याइरहनु भएको छ, उहाँहरूलाई सहज होस् भनेर हामीले ब्याज दरलाई माथि जान दिएका छैनौँ। यद्यपि पछिल्लो समय निक्षेपकर्तालाई मर्का परेको भन्ने गुनासो व्यापक छ र त्यो कुरालाई समेत ध्यानमा राखिकन हामीले कर्जाको ब्याज दर धेरै माथि जानु हुँदैन भनेर अहिले पनि बजारमा 2 खर्बको हाराहारीमा अधिक तरलता कायम रहन दियौँ। यद्यपि पछिल्लो समय हामीले त्यसलाई प्रशोधन गरिरहेका छौँ, राष्ट्र ब्याङ्क आफैले त्यसलाई मपअप गरिरहेको अवस्था छ। त्यसैले हाम्रो जोड भनेको राहतलाई कसरी चाहिने तल्लो वर्गसम्म पुर्याउने, कसरी वित्तीय क्षेत्रबाट भएका अहिले जे जति सहजीकरणका उपायहरू छन् ती उपायहरूलाई उत्पादनसित जोड्ने, रोजगारीसित जोड्ने भन्ने नेपाल राष्ट्र ब्याङ्कको प्रयास हो र त्यही प्रयासको क्रममा हिजो पनि केही कन्फिडेन्स मेजर्स बजारलाई दिनुपर्छ, ऋणीहरूलाई दिनुपर्छ भनेर हामीले हिजो गरिएको समीक्षामा पनि ती कुराहरू आएका छन्। त्यसैले चैत 16 को सर्कुलर, वैशाख 16 को सर्कुलर, साउन 2 गते जारी भएको वार्षिक मौद्रिक नीति र हिजो भएको त्रैमासिक समीक्षा यो सबैको जोड के हो त भन्दा आर्थिक पुनरुत्थानलाई हामीले कसरी चाँडोभन्दा चाँडो अगाडि बढाउन सक्छौँ, आर्थिक पुनरुत्थानलाई बैङ्किङ क्षेत्रले कसरी सहयोग पुर्याउन सक्छ, त्यसैका लागि वित्तीय साधन त्यो क्षेत्रतिर प्रवाह हुनुपर्छ भन्ने कुरामा राष्ट्र ब्याङ्कले अहिले जोड दिइरहेको छ। प्रवक्ताज्यू, यो विषयमा यहाँले उठाउनु भएको विषयवस्तुमा घरेलु तथा सानो उद्योग महासङ्घ अध्यक्षज्यू जस्तो राष्ट्र ब्याङ्कले कमसेकम तल्लो वर्गका अथवा प्रभावित ऋणी अथवा व्यवसायहरूलाई एउटा राहत दिनुको लागि केही कार्यक्रमहरू ल्याएको छ अथवा मौद्रिक नीतिमा समीक्षा गरेको छ भने भर्खर पनि प्रवक्ताजीले भन्नुभएको छ। तपाईँहरूको अपेक्षा के छ, आशंका पनि के छ भन्नुहोस् न। मैले 2-3वटा कुरा यहाँ मार्फत म उहाँलाई भन्न चाहन्छु। उहाँले भन्नुभयो 66 अरबको मतलब हामीले यो पुनर्कर्जाको घोषणा गरिरहेको छौँ, अहिले आइसकेको छ। त्यसमा 33,000 15 लाखभन्दा तलका उद्यमीहरूको समस्या। हामी राष्ट्र ब्याङ्कलाई मतलब धन्यवाद दिँदै नै रहेको छौँ। म विभिन्न प्लेटफर्ममा पनि राष्ट्र ब्याङ्कलाई मतलब राष्ट्र ब्याङ्कले जुन अहिले लघु घरेलु साना उद्योगीहरूको हकमा जुन गरेको कामको लागि हामीले सराहना गरेका छौँ, हामीले धन्यवाद दिएका छौँ। हामीले मुख ताक्नु पर्यो भने सरकारतिर मुख हेर्ने हो, सरकारले गरिदिएन। अब एउटा आशाको किरण भनेको राष्ट्र ब्याङ्क थियो, राष्ट्र ब्याङ्कले पनि गरिदिन्छ भनेर त्यस्तो सोचेर हामीले पटक पटक राष्ट्र ब्याङ्कलाई आफ्नो कुराहरू राख्ने गरेका छौँ र राष्ट्र ब्याङ्कले हाम्रो कुरा धेरै सुनेको छ र यसमा म खुसी छु। किनभने गभर्नर साहब पनि हामीसँग नजिक हुनुहुन्छ, किनभने उहाँलाई थाहा छ लघु घरेलु साना उद्योगीहरूको मार्का के छ भने उहाँलाई थाहा छ। हाम्रो प्रवक्ताजी गुनाकरजीलाई पनि थाहा छ। यो नेपाल राष्ट्र ब्याङ्कको इतिहासमा यो पहिलोचोटि मतलब घोषणा गरिएको 15 लाखभन्दा मुनिका कर्जा जो लघु घरेलु साना उद्योगले लिनुभएको छ उसलाई पुनर्कर्जाको यो पहिलोचोटि घोषणा गरिएको। म सँगै के भन्न चाहन्छु, म गुनाकरजीलाई पनि म भन्न चाहन्छु, यो 33,000 उद्योगी मात्रै नेपालमा छैन गुनाकरजी। हामीसँग 2,41,000 उद्योगीहरू छन्
2,41,000 उद्योगी ऋण नवीकृत मात्र छन्। हामी 4,18,000 हामी छौँ र हामी 4,18,000 मा पनि हामी तपाईँको ब्याङ्कबाट लिएका मतलब अहिलेका अवस्थामा जुन हाम्रो डाटा अहिले हामी बिस्तारै बिस्तारै जिल्लाहरूमा मतलब सङ्कलन गर्दैछौँ। त्यो जिल्लाहरूको डाटा सङ्कलन भएपछि हामीलाई मतलब सबै डाटा आइहाल्छ। तर हामीले के बुझेको छौँ भने अहिले पनि तपाईँको मतलब ब्याङ्कहरूले यो पुनर्कर्जा के हो भनेर मतलब ब्याङ्कहरूलाई यो फाइल लिएर जाँदाखेरि अहिले पनि बुझिदिएको अवस्था छैन। म तपाईँलाई जानकारी गराउँछु। धेरै यस्ता ब्याङ्कहरूले के हो सहुलियत कर्जाको कुरा गर्छन्। सहुलियत कर्जा के भन्छ भने अहिले रोकिदिएको छ। मलाई वीरगञ्जबाट म जानकारी गराउँ। वीरगञ्जबाट मतलब मलाई अस्ति मात्रै 2 जना उद्यमीले मतलब त्यो सहुलियत कर्जाको लागि मतलब नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कमा जानुभएको थियो र वीरगञ्जबाट जानुभएका ती उद्यमीलाई उहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कका विभागीय प्रमुखले के भन्नुभयो भने हाम्रो त्यस्तो किसिमको परिपत्र नै आएको छैन। सहुलियत कर्जा भनेको परिपत्र नै आएको छैन भनेर राष्ट्रिय वाणिज्य ब्याङ्क जस्तो जिम्मेवार जो नेपालको सबैभन्दा ठुलो ब्याङ्क आफूलाई सम्झिने यस्ता ब्याङ्कको यस्तै किसिमको भाषा प्रयोग गर्दाखेरि मलाई अलिक नराम्रो लाग्यो र मैले डाइरेक्ट त्यहाँका म्यानेजरलाई फोन गरेँ। मैले फोन गरेर तपाईँलाई मतलब नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति तपाईँलाई थाहा छैन? तपाईँ एउटा ब्याङ्क म्यानेजर हुनुहुन्छ, तपाईँ आफ्नो विभागमा कुरा गर्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्कमा कुरा गर्नुहोस् तपाईँ भनेर मतलब मैले उहाँलाई रिक्वेस्ट गरेँ र मैले आफ्नो कुरा उहाँलाई राखेँ। मतलब प्राइभेट सेक्टरका ब्याङ्कको त कुरै छोडिदिनुहोस्। प्राइभेट सेक्टरको ब्याङ्कमा के भन्छ भने तपाईँलाई अब एनआइसी एसियाको कुरा म नाम किटेर भन्छु, मलाई कुनै पनि डर लाग्दैन। म उद्योगीहरूको प्रतिनिधि हो। मैले उद्योगीको कुरालाई भाषालाई यदि बोलिदिएन भने हाम्रा उद्योगीहरू झन् मारमा पर्नेछ। एनआइसी एसियाको कुरा छ अहिले ब्याङ्कको मतलब जुन मौद्रिक नीतिमा हिजो जुन प्रकाशित गरिएको छ समीक्षात्मक कार्यक्रममा त्यसमा पनि मतलब के छ भने मतलब तपाईँको मतलब फिक्स डिपोजिटरहरूलाई पनि मतलब ध्यानमा राख्ने कुरा गरेको छ। अध्यक्ष एउटा कुरा अध्यक्ष जस्तो अहिले नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भने कोभिडकोमा असर परेका ब्याङ्कका ऋणीहरूलाई 6 महिनाभन्दा बढीको ब्याज बक्यौता नरहेको अवस्थामा ढितो लिलामी जस्ता प्रक्रिया केही समयको लागि स्थगन गरिएको छ भन्ने कुरा आएको छ। प्रवक्ताज्यू यो विषय वास्तवमा धेरै व्यवसायले बुझ्न चाहेको छ। अलिकति म प्रवक्ताज्यूलाई जोडिहालेँ। एकैछिन सुन्नुहोस् है, एकैछिन प्रवक्ताज्यूले यो विषयलाई प्रकाश पार्नुहुनेछ। यसमा के को प्रश्न छ भन्नुहुन्छ भने 2077 असारसम्मको ऋणको व्यवस्थापनका लागि हामीले मौद्रिक नीतिमा साउन 2 गते व्यवस्था गरिसकेका छौँ। जस्तो चैत वैशाख जेठ असारको जसले तिर्न सक्नुभएको छैन उहाँहरूका लागि हामीले 1 वर्ष 9 महिना 6 महिना त्यसलाई किस्ता सार्ने काम भइसकेको छ। त्यो महत्त्वपूर्ण राहत उपलब्ध भइसकेको छ। त्यसै गरी 76 पुष मसान्तमा असल वर्गमा रहेका ऋणीलाई 76 चैत मसान्तमा पनि असल वर्गमै व्यवहार गर्ने भनेर ब्याङ्कलाई निर्देशन दियौँ। तदनुरूप ब्याङ्कहरूले व्यवहार पनि गरे, तदनुरूप वर्गीकरण पनि गरे। अब यो अहिलेको अवस्थाको जस्तो साउनदेखि पनि अर्थतन्त्र त पर्फेक्टली चलायमान त हुन सकेन। बिस्तारै बिस्तारै अहिले चाहिँ आएर अहिले असोज कार्तिकदेखि क्रमशः आर्थिक गतिविधि अगाडि बढिरहेको अवस्था छ। त्यसैले साउन भदौ असोज यता आउँदाखेरि पनि ऋणीहरू प्रभावित हुनुहुन्छ, व्यवसायीहरू प्रभावित हुनुहुन्छ र त्यो अवस्थामा उहाँहरूले यदि 6 महिनासम्म ब्याज तिर्न सक्नु भएन भने त्यो 6 महिनासम्म ब्याज नतिरेकै आधारबाट फेरि लिलामी प्रक्रिया अगाडि बढाइदिने, फेरि ऋण असुली गरिदिने व्यवसायलाई त्यसले मर्का पुर्याउँछ, कन्फिडेन्स लुज हुन्छ र व्यवसाय र ब्याङ्कको बिचको जुन सम्बन्ध सुमधुर हुनुपर्छ भनेर हामीले प्रयास गरिरहेका छौँ त्यो सम्बन्ध पनि भत्किने डर हुन्छ। त्यसैले हामीले चाहिँ अहिले यो साउनदेखिको 6 महिना भनेर भनेको हो। अब यसलाई प्रष्ट गर्ने हिसाबबाट हाम्रो सम्बन्धित विभागबाट निर्देशन आउँछ र निर्देशनले पुरा प्रष्ट गर्छ। त्यसैले यसले त व्यवसायलाई झन् सहजता प्रदान गरेको अवस्था। प्रवक्ताजी अर्को एउटा विषय छ जस्तो यति बेला कोभिडको मारमा परेका विभिन्न कृषिजन्य उद्योगहरू, साना मझौला उद्योगहरू होइन, घरेलु उद्योगहरू जो ग्रामीण तहमा पनि स्थानीय तहमा छन्, सहर बजारहरूमा छन्, यस्ता व्यवसायीहरू निकै अप्ठ्यारो परेको महसुस गरिरहेको अवस्था छ। जसले ब्याङ्कको किस्ता ब्याज बुझाउन नसकेको कारणले गर्दा निराशामा जान सक्ने, डिप्रेसनमा जान सक्ने अवस्था छ पनि भन्ने गरिन्छ। यी सबै अवस्थाहरूलाई केन्द्रीय ब्याङ्कले कसरी सम्बोधन गर्दैछ? अहिले भएको यो जुन व्यवस्था छ तपाईँको 6 महिनासम्म ब्याज बक्यौता रहेमा 6 महिनासम्म मात्रै ब्याज बक्यौता रहेकै आधारबाट यसको धितो लिलामी प्रक्रिया अगाडि बढाउनु हुँदैन र त्यसलाई चाहिँ फेसिलिटेट गरिदिनुपर्छ, सहजीकरण गरिदिनुपर्छ भनेर यो व्यवस्था आइसकेको छ। यसले धेरै ऋणीहरूलाई राहत पुर्याउँछ। अब अहिलेको जुन समस्या छ अर्थतन्त्रमा देखिएको यो समस्यालाई खालि वित्तीय क्षेत्रको समस्या अथवा वित्तीय क्षेत्रबाट मात्रै
फेसिलिटेसनको मात्रै समस्या होइन यो। हेर्नु, साना घरेलु उद्यमी अथवा ठुला उद्यमी उहाँहरूको उत्पादनको बजार सुनिश्चितताको कुरो छ। महत्त्वपूर्ण कुरो के हो त भन्दा माग सिर्जना गर्नुपर्ने। अर्थतन्त्रमा हामीले एग्रिगेट डिमान्ड क्रिएट गर्नुपर्ने अवस्था छ। एग्रिगेट डिमान्ड सिर्जना हुन सकिरहेको छैन। त्यसका लागि रोजगारी प्रवर्धन गर्ने, त्यसका लागि हामीले अहिले जुन पूर्वाधारका आयोजनाहरूका लागि छुट्याएको बजेट छ त्यसको प्रभावकारी कार्यान्वयन गर्ने र त्यसरी हुन सक्यो भने विभिन्न क्षेत्रबाट तपाईँको स्टिमुलस साइमल्टेनियसली जान्छ। अनि कसैले रोजगारी सिर्जनामा संलग्न हुन्छन्, कसैले आम्दानी कमाउँछन्, जस्तो बाटो बन्छ अथवा कतै पुलको काम हुन्छ, कतै अरू निर्माणका कामहरू हुन्छन्। अनि त्यहाँ स्वाभाविक रूपमा चाहे ती घरेलु साना उद्यमीहरू हुन्, चाहे तपाईँको ठुला उद्यमीहरू हुन्, उहाँहरूको उत्पादनले बजार पाउँछ। अब अहिले उत्पादनले बजार पाउन नसकेको अवस्था पनि छ। त्यसैले यो सबैलाई चाहिने सामूहिक हिसाबबाट कोअर्डिनेसन गरिदिनुपर्ने र केही नीतिगत व्यवस्थाहरूमा फेरि सामूहिक संशोधन गर्नुपर्ने छ। टाइमली केही फेरि इन्टरभेन्सन गर्नुपर्ने छ। प्रवक्ताजी अर्को एउटा विषय पनि गरिदिनुपर्ने हुन्छ। प्रवक्ताजी अर्को एउटा विषय जान्न चाहेँ। जस्तो यति बेला ब्याङ्क वित्तीय संस्थाहरूमा एक ब्याङ्कले अर्को ब्याङ्कमा स्वाप गर्ने अथवा ऋणीहरूलाई तानातान गर्ने अवस्था छ। अस्वस्थ प्रतिस्पर्धा बढेको अवस्था पनि देखिन्छ नि त। व्यवसायको गुनासो पनि छ। ब्याङ्किङ क्षेत्रका अनुभवी व्यक्तिहरू चाहिँ यही भनिरहेछन् कि यो अहिले ब्याङ्क बीच अस्वस्थ कारण के हो भन्नुहुन्छ भने ब्याङ्किङ क्षेत्रमा अधिक तरलता रह्यो। करिब 2 खर्बको हाराहारीमा हामी 4-5 महिनादेखि निरन्तर अधिक तरलता देखिरहेका छौँ र त्यो अधिक तरलताको कारणले गर्दा ब्याङ्कसित प्रशस्त साधन उपलब्ध भइसकेपछि उहाँहरूले अर्काको ऋणीलाई तान्ने, ब्याज दर पनि धेरै तल झार्ने यस्तो किसिमको चाहिँ केही प्रवृत्ति देखियो। यो प्रवृत्तिलाई पनि हामीले समयमा लगाम लगाउनुपर्छ भनेर अहिले मौद्रिक नीतिमा के कुरा आएको छ र त्यो मौद्रिक नीतिमा उल्लेख गरिएको जुन व्यवस्था छ त्यो व्यवस्थालाई कार्यान्वयन गर्नका लागि निर्देशन जारी हुन्छ। निर्देशन जारी भइसकेपछि त्यो कार्यान्वयनमा आउँछ। अब स्वाप चार्ज चाहिँ तपाईँको अत्यन्त नोमिनल भयो। स्वाप चार्ज 0.15 हुँदाखेरि ऋणी खोसाखोस गर्ने प्रवृत्ति बढ्न थाल्यो र त्यसले ब्याङ्किङ क्षेत्रको एसेट क्वालिटी पनि डिटेरिएट हुन्छ, एसेटको गुणस्तर पनि खस्किने हुन्छ। त्यसैले ऋणीहरूमा पनि तपाईँको चाहिने आफ्नो उत्पादन उद्यमशीलता विकास गर्ने भन्दा पनि विभिन्न ब्याङ्कहरू चाहने प्रवृत्ति मात्रै विकास हुन्छ। त्यसैले त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने थियो। त्यति बेला चाहिँ कोभिडको सन्दर्भमा ऋणीहरूलाई राहत पुगोस्, सहजीकरण होस् भन्ने हिसाबबाट त्यो व्यवस्था आयो। तर त्यसमा अहिले केही सामूहिक हिसाबबाट फेरि संशोधन गर्नुपर्ने देखिसकेपछि त्यसमा केही आवश्यक संशोधन हुन्छ र त्यो व्यवस्था मौद्रिक नीतिमा उल्लेख भइसकेको छ। त्यसलाई कार्यान्वयन गर्नका लागि निर्देशन जारी हुन्छ। हजुर, म यहाँसँग आउँछु। अब राष्ट्र ब्याङ्कसँग, केन्द्रीय ब्याङ्कसँग व्यवसायीहरू, साना मझौला हरेक खालको व्यवसायहरूको अपेक्षा माग के छ भन्ने विषयमा महासङ्घ अध्यक्षज्यू के भन्नुहुन्छ? नवराजी, अब हामीले भन्दाखेरि भर्खरै गुणाकरजीले भनेर भन्नुभयो कि हामीलाई अहिलेको अवस्थामा पोष पछाडिको कुरामा मतलब म उहाँलाई जोड्न चाहन्छु। हामी चैत 11 गतेदेखि लकडाउनमा छौँ र लकडाउनको अवस्थाभन्दा केही पूर्वका साथीहरूले जसले ब्याज बुझाउन सकेका थिएनन् तिनीहरूलाई मतलब हाम्रै रिक्वेस्टमा सहुलियत दिएकै हो। यसमा कुनै दुमत छैन। 10% मतलब चैतसम्म बुझाउनेलाई 10% छुट दिएकै हो। तर त्यस्ता व्यक्तिहरूले पनि मतलब जसले बुझाउन नसकेको, जो देशभन्दा बाहिर हुनुहुन्छ, जो देशभन्दा बाहिर नै घेरिएर बसेको छ, उहाँले मतलब नेपालको भिसा पाउनु भएन, नेपाल आउने अवस्था थिएन, त्यस्ता उद्योगीहरू धेरै छन्। त्यस्ता उद्योगीहरूले पनि अब त्यो ब्याज समयमा नबुझाउन सक्दाखेरि के गरियो भने उहाँहरूलाई पेनाल्टी लगाइयो। हामी कहाँ ती उद्योगीहरू आएर तपाईँले भन्नुभएको थियो यस्तो किसिमको सहुलियत छ भनेर म विदेशबाट आएँ, अहिले त्यस्तो किसिमको कुनै पनि सहुलियत पाइरहेको छैन। अब मलाई त गाह्रो भयो भनेर हामी त्यो ब्याङ्कहरूसँग पनि हामीले आफै पनि व्यक्तिगत रूपमा कुरा गरिदिन्छौँ। तर उहाँहरूको एकदम टु बी फ्रेङ्क शब्दमा के भन्नुहुन्छ भने, क्लियर कट शब्दमा के भन्नुहुन्छ, होइन यो सुविधा त्यति बेलाको मात्रै हो, अब उहाँहरू कालो सूचीमा जाने अवस्थामा हुनुहुन्छ भनेर भन्नु। भनाइको तात्पर्य के हो भने अलिकति मतलब फ्लेक्सिबल त हामी हुनु पर्थ्यो। तर त्यो फ्लेक्सिबल नभएर यो पनि एउटा कुरा के छ भने ब्याङ्कले दिएको ऋण समयमा उपलब्ध हुनुपर्छ यो मान्यता पनि छ। तर यसलाई पनि अलिकति मध्यनजर गर्नुपर्छ। हुने बित्तिकै उहाँको कर्जालाई लिने बित्तिकै उसको घर लिलाम गरिदिने, फ्याक्ट्री लिलाम गरिदिने अवस्था आएपछि मान्छे सुसाइड गर्ने अवस्थामा आउँछ। जुन मैले अघि तपाईँलाई भनिसकेको थिएँ 6 महिना अघि अध्यक्षज्यू यहाँले भन्नुभएको विषय पनि एउटा गम्भीर विषय छ कि लिलामी जाने, सुसाइड गर्ने अथवा कालो सूचीमा राख्ने प्रवृत्तिलाई चाहिँ ध्यान दिएर केन्द्रीय ब्याङ्कले केही संशोधन गर्न खोजेको हो यति बेला भट्ट सर? अब हेर्नुहोस्, हामीले यो जुन हिसाबबाट मौद्रिक नीतिमा
सहजीकरण गऱ्यौँ, अहिले त्रैमासिक समीक्षामा के व्यवस्थाहरू आएका छन्, यसले बजारलाई थप कन्फिडेन्स दिन्छ, व्यवसायलाई थप राहत पुर्याउँछ, यसमा कुनै दुविधा छैन। जस्तो उहाँले के भन्दै हुनुहुन्थ्यो नि कालो सूचीमा राख्ने गरियो, जबरजस्ती ब्याङ्कले लिलाममा राख्यो भन्ने पनि गुनासो छ। होइन, सँगसँगै एउटा कुरा हामीले के पनि बुझ्नुपर्छ भन्नुहुन्छ भने ब्याङ्किङ सिस्टम भनेको निक्षेपकर्ताको निक्षेप लिएर सञ्चालन हुन्छ। त्यसैले ब्याङ्कको तपाईँको सिक्युरिटी, ब्याङ्कको स्टेबिलिटी, ब्याङ्कमा भएको निक्षेपको सुरक्षा पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले मोरल ह्याजर्ड, वास्तविक व्यवसायलाई जसलाई साँच्चीकै मर्का परेको छ त्यसलाई हेर्नुहोस् भनेर पटक पटक राष्ट्र ब्याङ्कले भनिसकेको छ। ब्याङ्कहरू अहिले निकै कन्भिन्स हुनुभएको छ। उहाँहरूले तपाईँले हेर्नुभयो भने यो लकडाउन पछि अझ विशेष गरी साउन यता मौद्रिक नीति आइसकेपछि धेरै कुराहरूमा राष्ट्र ब्याङ्कले मोरल सोल्युसन जारी गरिकन नैतिक दबाब दिएर ब्याङ्कहरूलाई उहाँहरूले चाहिँ कर्जा असुलीको अथवा त्यो लिलामीका जुन प्रक्रियाहरू अन्धाधुन्ध अपनाउन सक्नुहुन्थ्यो त्यो कुरालाई रोकेको छ। तर सँगसँगै जुन व्यवसायी पहिलेदेखि खराब वर्गमा परेको छ र आफ्नो चाहिँ व्यवसायबाट डिभिएट भइकन चाहिँ ब्याङ्कको कर्जालाई दुरुपयोग गरेको छ, त्यस्तो कुरामा राष्ट्र ब्याङ्कले फेरि चाहिँ रोका भनेर ब्याङ्कलाई भन्न पनि मिल्दैन। त्यहाँ निक्षेपकर्ताको निक्षेपको जोखिम सिर्जना हुने काम चाहिँ कसैले गर्नु पनि हुँदैन। त्यसैले ब्याङ्क र व्यवसायी, ब्याङ्क र निक्षेपकर्ताको बिचको व्यवसाय के हो त भनेर भन्दा त्यो ट्रस्टको आधारबाट पनि चलिरहेको हुन्छ। हजुर, म यो विषयमा राख्न चाहेँ, जस्तो महासङ्घ अध्यक्षज्यू, जस्तो घरेलु सानो उद्योग महासङ्घ अध्यक्ष हुनुहुन्छ, कतिपय व्यवसायले नियतवश ऋण नतिर्ने प्रवृत्ति विगतमा देखियो, अहिले पनि त्यस्तो अवस्था छ भन्ने कतिपय ब्याङ्कहरूको बुझाइ पनि छ। होइन नवराजी, म यो कुरा मान्न तयार छैन। म तपाईँलाई भन्छु, हामीसँग यस्ता सैकडौँ हामीसँग प्रमाण छन्। तपाईँको पुस मसानसम्म तिरेका, कन्टिन्यू तिरेर आएका उद्यमीहरूले माघ मसानसम्म कन्टिन्यू मासिक रूपमा तिरेका उद्यमीहरू कालो सूचीमा परिरहेका छन्। म भन्नुहुन्छ भने मसँग अहिले म जनकपुरमा छु, तर म अफिसमा भएको म नाम पढेर सुनाइदिन्थेँ तपाईँलाई, गभर्नरजीलाई पनि जानकारी होस् र हाम्रो गुणाकरजीलाई पनि जानकारी होस्। म भन्न चाहन्छु, हामीले मौद्रिक नीति ल्याएको श्रावण महिनामा अहिले राष्ट्र ब्याङ्कले त लागू गर्न सकेको छैन। म यो कुरा मतलब भन्नलाई मलाई कुनै पनि हिचकिचाहट छैन। ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क जो कि ब्याङ्कहरूको माउथ सङ्गठन भनेर भनिन्छ, जसले ब्याङ्कलाई मतलब सञ्चालन गर्ने अनुमति दिन्छ, ती ब्याङ्कहरूले आफ्नै मतलब हाम्रा ब्याङ्कहरूका कर्जादारहरूलाई के भन्छन् भने राष्ट्र ब्याङ्कले अहिलेसम्म हामीलाई के दिएको छ भनेर यस्तो किसिमको प्रश्न गरिदिन्छ हाम्रा उद्यमी साथीहरूलाई। अब म यहाँलाई भन्न चाहन्छु, राष्ट्र ब्याङ्कले जुन नीति ल्यायो, श्रावणमा ल्यायो, आज यो मङ्सिरको मतलब आज जोड्नुहोस् कति महिना भयो, उहाँले समीक्षा गर्नुभयो, मान्दछु। समीक्षामा मतलब मलाई एकदमै खुसी लागेको छ। उहाँहरूले मतलब हामीलाई नजिकबाट हेर्दै हुनुहुन्छ, यसमा कुनै द्विमत छैन। तर सँगसँगै यो पनि हेर्नुपर्छ, त्यस्ता उद्यमीहरू जसले गलत नियतले गरेको छ त्यसलाई कालो सूचीमा राख्नुहोस्, उहाँलाई निलाम गर्नुहोस्, हामी भन्दैनौँ। तर त्यसको पनि एउटा लेखाजोखा होला, ब्याङ्कलाई बुझाउने उसले कति महिनाको कति वर्षको कर्जा लिएको छ, कतिसम्म उसले बुझाएको छ। तर त्यो नबुझाउने त्यस्तो फल्टी किसिमको कर्जाको वालालाई हामी सिफारिस गर्दैन। प्रवक्ताज्यू, जस्तो उद्योगिक व्यवसायको यो एउटा गुनासो आक्रोश पनि आइरहेको छ कि जबरजस्ती लिलामी राखियो, कालो सूचीमा राखियो अथवा बदनाम गरियो भन्ने गुनासो छ। कतिपय ब्याङ्कर्सहरूसँग अथवा ब्याङ्कर सङ्घसँग पनि यहाँले छलफल गर्नुभएको होला, लिलामी राख्दा धितो राख्दाखेरि अलिकति होस नगरेको पनि देखिन्छ नि त। यस्तो विषयमा हामीले हिजो जारी गरेको समीक्षाले पनि प्रष्ट कुरा बोलिसकेको छ। हेर्नुहोस्, त्यसैले हामीले निरन्तर ब्याङ्कहरूलाई व्यवसायीसित सम्भव भएसम्म तपाईँले सौहार्दपूर्ण सम्बन्ध कायम गर्ने, सुमधुर वातावरण चाहिँ कायम गरिकन अगाडि बढ्नुपर्छ। अहिलेको परिस्थिति जटिल छ, यो जटिल परिस्थितिमा जबरजस्ती जस्तो सिंहजीको एउटा चाहिँ गुनासो आयो, महासङ्घको अध्यक्षले गुनासो गर्नुभयो, साना मजुला उद्योगिक महासङ्घको अध्यक्षले। हामीले के गरेका छौँ त भन्नुहुन्छ भने हाम्रो जुन गुनासो सुनवाई संयन्त्र छ त्यसको मेकानिजम पनि अहिले फास्ट भइरहेछ। वित्तीय ग्राहक संरक्षण इकाइ छ नियमन विभागमा, उहाँहरूले त्यस्ता गुनासा छन् भने सिधै वित्तीय ग्राहक संरक्षण इकाइमा ती गुनासाहरू राखिदिने र त्यो त्यहाँ आइसकेका गुनासाहरू उप डेपुटी गभर्नरको अध्यक्षतामा भएको कमिटीमा छलफल हुन्छ र ती कुराहरू गभर्नर साहब समक्ष पनि पुग्छन्। त्यसैले हामी ओपन छौँ, कतै कसैलाई समस्या परेको छ, जेन्युनली मर्का परेका ग्राहकहरूलाई संरक्षण गर्ने, उहाँहरूलाई अहिलेको अवस्थामा कसरी चाहिने हामीले सहयोग गरिदिनुपर्छ त्यो गर्न राष्ट्र ब्याङ्क प्रतिबद्ध छ। सिंहजी, अन्तिममा के भन्न चाहनुहुन्छ? हाम्रो समय पुरा हुन लागिसकेको छ। सिंहजी, अन्तिममा के भन्नुहुन्छ? हेर्नुहोस्, हाम्रो चाहनालाई राष्ट्र ब्याङ्कले मतलब सम्बोधन गर्न खोजेकै हो, तर सम्बोधन गर्दाखेरि के छ भने कार्यान्वयन पक्ष यति फितलो भयो भनेर मतलब जनगुनासो छ। हामी के भन्न चाहन्छौँ भने राष्ट्र ब्याङ्कले जुन नीति ल्याएको छ थोरै भए पनि
यसबाट राहत पाउँछ, यसमा कुनै दुईमत छैन। तर राहत कहिले पाउने हो? श्रावणको राहत अहिलेसम्म नपाउने अवस्था छ। सहुलियत दरको मतलब हामीले मतलब महिला उद्यमशील कर्जामा सहुलियत मतलब ब्याज दरमा पाउँछु भनेर भनेका छौँ। सहुलियत दरमा अस्ति चाहिँ मतलब राष्ट्रिय वाणिज्य ब्याङ्कको विभिन्न ब्याङ्कहरू हामीले 8वटा ब्याङ्कसँग एमयू गरेका छौँ। विभिन्न ब्याङ्कहरूसँग हामीले मतलब बसेर छलफल गरेका छौँ। अब नयाँ बखेडा के गरिदिएको छ भने त्यो महिला उद्यमीहरूले जुन तपाईँको खोल्नु भएको छ, के भन्छ मतलब ब्युटी पार्लर खोल्नु भएको छ। ब्युटी पार्लरको उसको स्तर हेर्नुभयो भने मतलब ब्युटी पार्लरमा उसले कमसेकम करोडौँको लगानी लगाएको छ। तर उसको 6 महिनामा मतलब उसको सबै कुरो करोडौँ कहाँ गयो? ऊ अब करोडबाट सिधै मतलब जम्मै पछाडिको जिरो हटिसक्यो। अब 1मा आइसक्यो, 1बाट पनि माइनसमा आइसक्यो। त्यस्ता उद्योगीलाई मतलब 15 लाख रुपियाँसम्म सहुलियत कर्जा दिने भनेर मतलब भनिएदा पनि अहिले चाहिँ त्यसलाई नदिने भनेर भनिएको छ। अब कृषिको बारेमा हिजोको मतलब उसमा प्रेसमा मैले हेरेको छु। कृषिको कुरामा नेपाल राष्ट्र ब्याङ्क सजग छ कृषिबाट उत्पादित उद्योगहरूलाई सहुलियत दिने, त्यसलाई पनि सरलीकृत गर्ने भने त्यसमा पनि गरे। तर गर्ने कहिले? हस् त, यहाँहरूको समयको लागि पनि यहाँलाई धन्यवाद। आज हामीसँग जोडिनु भएको थियो नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुडाकर भट्ट, त्यसै गरी घरेलु तथा सानो उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह। यहाँहरूको समय र विचारको लागि धन्यवाद। कार्यक्रम लकटकमा हामीले यस्तै व्यावसायिक जगतका अथवा उद्योगी व्यवसायका श्रम क्षेत्रका मुद्दाहरूलाई उठाउँदै आएका छौँ। आज पनि कार्यक्रम लकटकबाट हामी सबै बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।